झंडे 200 बड़ी वादी समुदाय रहेको कैलालीको गोदावरी नगरपालिका ओडा नम्बर 3 मा विगत लामो समयदेखि उनीहरू त्रिपाल बुनी रात बिताइरहेका छन्। प्रदेश सरकारको सामाजिक विकास मन्त्रालयद्वारा उनीहरूलाई कीटनाशक झोल वितरण गरिएको हो, तर वादी समुदायका नागरिकहरूले भने आफूलाई एक छाक टार्न समेत मुस्किल भइरहेकाले गाँसको व्यवस्था गरिदिन माग गरेका छन्। वर्षौंदेखि पिछडिएका वादी समुदायको लागि सरकारले कानून बनाएर व्यवस्थापन गर्ने सहमति समेत गरेको छ, तर उनीहरू अझै पनि स्वास्थ्य, शिक्षा, रोजगार लगायतबाट वञ्चित नै रहेका छन्। उनीहरूले उपचार गर्न समेत पैसा नहुँदा रोग लुकाएर बस्नु पर्ने बाध्यता रहेको गुनासो छ। पर्चीको लिन्छ, खुन टेस्ट, पिसाब टेस्ट गरेको हुने 500 रुपियाँ लाग्छ सर। 500 रुपियाँ हाम्रो पासमा नभएर हामीले औषधि पनि गर्न सकेका छैन सर। कसैलाई झाडा पखाला लाग भएको छ, कसैलाई ज्वरो आइराखेको छ, कसै टाउको दुखेर भएको छ सर। हाम्रो यो वादी समुदाय एकदम नाजुक स्थितिमा छ। वादी समुदायको समस्या समाधानको लागि पहल गरिरहेको सामाजिक विकास मन्त्रालयको भनाइ छ। मन्त्रालयले तत्काल रहेको समस्या समाधानको लागि काम गरिरहेकाले धैर्यता राख्न आग्रह गरेको छ। यहाँ चाहिँ घुमन्ते फेरन्ते जग्गा हैन, मगन्ते जातिहरुको यो 102 परिवार छ र उहाँहरुको अहिले मुख्य समस्या भनेको स्वास्थ्यमा रहेछ। स्वास्थ्यमा अरु पनि दैनिकी जीवन चलाउन पनि उहाँहरुको एकदमै समस्या छ। पटक पटक आश्वासन मात्र आएकाले वादी समुदायहरु निराश भएका छन्। वादी समुदायले आफूहरूलाई गाँस, बाँस, कपासको ग्यारेन्टी गर्नुपर्ने भन्दै पटक पटक आन्दोलन गरिरहेका छन्। तर हालसम्म वादी समुदायको समस्या समाधानको लागि कुनै ठोस पहल भएको देखिँदैन। कैलाली ब्युरोको रिपोर्ट।